Hello guys, welcome to my channel. आज हामी HTML and CSS युज गरेर कसरी टेबल बनाउने भनेर सिक्ने छौं। यदि तपाईहरु यो च्यानलमा पहिलो चोटी आउनु भएको छ भने प्लिज don't forget to subscribe our channel. Okay, now let's start our tutorial. तपाईले HTML and CSS युज गरेर टेबल बनाउनको लागि फर्स्टमा एडिटर ओपन गर्नुपर्ने हुन्छ। अहिले मैले यसको लागि सबलाइम लिएको छु। अब मैले सबलाइमलाई स्टार्ट गर्छु। अन गरिसके। यो फाइल एउटा एम्प्टी फाइल छ। यसमा केही पनि लेखेको छैन। अब मैले यसलाई फर्स्टमा के गर्नुपर्ने हुन्छ? सेभ गर्नुपर्ने हुन्छ। सो सेभ गर्नको लागि मैले कुनै एउटा नेम दिन्छु। tabledemo.html हामी HTML मा गर्दै छौं, त्यसैले हाम्रो एक्सटेन्सन जहिले पनि HTML हुन्छ। HTML स्टार्ट गर्नको लागि तपाईहरुले जहिले पनि एंगल ब्र्याकेट डक टाइप अनि स्पेस HTML भनेर डिफाइन गर्नुपर्ने हुन्छ। अनि त्यसपछि हामीले जहिले पनि HTML ओपनिङ एन्ड क्लोजिङ जहिले पनि डिफाइन गरेको हुनुपर्छ। यस भित्र नर्मली दुईटा सेक्सन हुन्छ। एउटा भनेको हेड सेक्सन जसमा हामी कुनै URL अथवा हामी एक्सटर्नल लिंकहरु राख्नु पर्यो भने हामी हेडलाई युज गर्छौं। नर्मली अहिले हेडमा हामी टाइटल राख्ने गर्छौं। टाइटलमा टेबल डेमो भनेर मैले टाइटल राखेको छु। अब हाम्रो अर्को सेक्सन भनेको बडी सेक्सन हुन्छ, जुन चाहिँ ब्राउजरमा देखिन्छ। जुन माथि मैले टाइटल राखेको छु, जुन चाहिँ कहाँ देखिन्छ त हाम्रो ब्राउजरको ट्याबमा देखिने गर्छ। अब हामी बडी भित्र के गर्दै छौं त टेबलको कोडहरु लेख्दै छौं। टेबलको लागि जहिले पनि हामीसँग टेबल भन्ने ट्याग छ। ट्याग भनिसकेपछि तपाईले जहिले पनि यसलाई एंगल ब्र्याकेटमा राख्नु पर्ने हुन्छ। जुन चाहिँ ओपनिङ टेबल भनेर छ, अर्को क्लोजिङको लागि /टेबल गर्न सक्नुहुन्छ। यस भित्र नर्मली मैले यहाँ तपाईहरुलाई देखाउन सक्छु एउटा स्क्रिनमा स्याम्पल। तपाईले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ एउटा टेबल डिजाइन गरिएको छ। टेबल भन्दा बित्तिकै हाम्रो के हुन्छ त एउटा रो हुन्छ, अर्को कलम हुन्छ, अर्को यस भित्र सानो बक्सहरु हुन्छ, जुन बक्सलाई हामी सेल पनि भन्छौं। अब हामी हेडरलाई डिफाइन गर्नको लागि जहिले पनि यो th भन्ने ट्याग युज गर्ने गर्छौं भने अरु बडी भित्रको बक्सहरुको लागि कन्टेन्टहरुको लागि हामी td युज गर्ने गर्छौं। अब हामी एक्जाम्पल गरेर हेरौं। टेबल जहिले पनि टेबल भन्ने ट्यागबाट स्टार्ट हुन्छ। त्यसको लागि अब मैले फर्स्टमा टेबलमा के डिफाइन गर्नुपर्ने हुन्छ त रो डिफाइन गर्नुपर्ने हुन्छ। रोको लागि हामी tr भनेर युज गर्ने गर्छौं। tr ट्याग जसको ओपनिङ हुन्छ क्लोजिङ हुन्छ। मैले यहाँ नम्बर अफ रोहरु बनाउन सक्छु। हामीलाई जति चाहिएको छ त्यति बनाउन सकिन्छ। जस्तो अहिले मैले यहाँ दुईटा मात्र राखे। फर्स्टमा हामी के गर्छौं त हेडर सेक्सन बनाउँछौं। यहाँ एक्जाम्पलमा तपाई देख्न सक्नुहुन्छ फुल नेम छ, एज, जब टाइटल, लोकेसन। यो सबै के हो त हेडर कन्टेन्टहरु हो। त्यसपछि हाम्रो बडी भित्रको कन्टेन्टहरु यो हो। अब हामी हेडर कन्टेन्टलाई यहाँ लेख्दै छौं। फुल नेम फर्स्टमा th, हेडरलाई जहिले पनि हामी th बाट डिफाइन गर्छौं। फुल नेम एउटा फुल नेम छ। यो रो भित्र हामी के राख्छौं त अर्को एज भन्ने छ। त्यसपछि अर्को हामीसँग के छ त जब टाइटल छ। त्यसपछि हामीसँग लोकेसन छ। ओके, अब यसलाई हामी सेभ गरौँ। जस्तो अब मैले यसलाई रन गर्छु। यसलाई रन गर्नको लागि मैले यसलाई ओपन विथ केबाट गर्छु त ब्राउजर एउटा कुनै सिलेक्ट गर्छु। क्रोम सिलेक्ट गरे। यहाँ देख्न सक्नुहुन्छ फुल नेम, एज, जब टाइटल, लोकेसन। अहिले हाम्रो यो टेबल खासै राम्रो देखिएको छैन किनकि यसको डिजाइन हामी गर्न बाँकी नै छ। हामीले यसको लागि CSS पनि युज गर्ने छौं। अब हामीले हेडर डिफाइन गरिसकेपछि अब हामी के गर्छौं त बडी पार्टमा कन्टेन्टहरु डिफाइन गर्छौं। जस्तो बडी पार्टको लागि जहिले पनि मैले एउटा रो लिएको छु। एउटा रोमा के राख्छु त मैले फर्स्टमा td। यदि यो हेडर होइन भने तपाईहरुले td भनेर ट्याग युज गर्न सक्नुहुन्छ। यदि तपाईहरुलाई हेडरकै स्टाइलमा हेडरकै साइज अथवा हेडरकै
बोल्डनेस युज गर्नु छ भने तपाईले टीएच युज गर्न सक्नुहुन्छ तर हामी एउटा टेबलमा एउटा रोमा मात्रै हेडर युज गर्दा राम्रो हुन्छ अथवा तपाईले हेडर र फुटरमा पनि राख्न सक्नुहुन्छ हाम्रो फर्स्ट रो भनेको जहिले पनि हेडर हुन्छ यदि लास्ट रो तपाईहरुको जहिले नै फुटर हुन्छ यदि फुटरमा पनि तपाईहरु टीएच भनेर ट्याग युज गर्न सक्नुहुन्छ फुटर रोको लागि अहिले हामी बडी पार्टमा छौं बडी पार्ट भनेको सेकेन्ड रो देखि हाम्रो बडी पार्ट स्टार्ट हुन्छ सो टीआर भित्र हामी एउटा टी भनेर एउटा ट्याग डिफाइन गर्यौं जसमा हामी फुल नेम दिन्छौं मैले अहिले नेममा केही र्यान्डम टेक्स्ट राख्दिएको छु अर्को हाम्रो सेकेन्डमा के छ त एज 29 थर्डमा हामी जब टाइटल के छ त हामी डेभलपर त्यसपछि हामीसँग अर्को के छ त लोकेसन काठमाडौँ भनेर राख्दिए अब तपाईहरुले यसलाई आउटपुटमा देख्न सक्नुहुनेछ जस्तो हाम्रो जुन हेडिङ पार्ट थियो त्यो बोल्ड छ जुन नर्मल टीजी ट्याग भित्र हामी लेखेको थियौं त्यो नर्मल टेक्स्टमा देखिएको छ ओके अब हामी अर्को रो पनि एड गरौँ जसमा कन्टेन्टहरु सेम छ मैले यसमा खासै चेन्ज गरिन ओके हाम्रो फर्स्टमा हेडर ट्यागको लागि यो रो भयो त्यसपछि यो सबै के को हो त बडीको लागि यो रोहरु भयो जसमा हाम्रो मल्टिपल कन्टेन्टहरु छ ओके यहाँ देख्न सक्नुहुन्छ हाम्रो टेबल ओके अब हामी टेबलमा बोर्डर कसरी एड गर्ने त लेट्स डु नाउ टेबलमा बोर्डर एड गर्नको लागि हामी CSS युज गर्दै छौं यो भनेको स्टाइल भित्र यदि कुनै पनि कोड लेख्नुहुन्छ भने यो जहिले पनि के हुन्छ त यो इन्टरनल CSS हुन्छ इन्टरनल CSS भनेको यो जुन HTML पेज भित्र हुन्छ यो पेज भित्रै तपाईहरुले स्टाइल दिएर ओपनिङ क्लोजिङ ट्याग भित्र राख्नुभयो भने यो के हुन्छ त हाम्रो इन्टरनल CSS हुन्छ अब हामी टेबललाई बोर्डर दिदै छौं टेबललाई बोर्डर दिनको लागि पहिला के गर्नुपर्छ यो टेबल भनेको कति कुन हो त यो सबै होल पार्ट भनेको के हो त टेबल यसलाई बोर्डर दिनको लागि हामी के युज गर्छौं त जहिले पनि यहाँ बोर्डर भनेर युज गर्छौं अब हामी कसलाई बोर्डर दिने हो त हामी ट्यागलाई दिने हो ट्यागलाई दिदै छौं भने जहिले पनि हामी टेबल भनेर ट्याग युज गर्छौं ओके टेबल भन्ने ट्याग नेम युज गर्छौं यदि ट्याग तपाईहरुले कुनै पनि ट्याग युज गर्नु भएको छ भने जस्ट ट्याग नेम मात्र युज गर्न सक्नुहुन्छ CSS को लागि जस्तो टेबल ओपनिङ कर्ली ब्र्याकेट एन्ड क्लोजिङ कर्ली ब्र्याकेट अब यस भित्र तपाईहरुले CSS को प्रोपर्टिजहरु एड गर्न सक्नुहुन्छ जस्तो टेबलमा मलाई के चाहिएको छ बोर्डरको लागि हामीसँग बोर्डर भनेर छ यो तपाईहरुले बिस्तारै पढ्दै जान सक्नुहुनेछ जस्तो बोर्डर कति साइजको दिने थिकनेस कति राख्ने फर्स्टमा मैले 1 पिक्सल गरे कस्तो सोलिड डटेड डिफरेन्ट टाइपको हुन्छ डबल डिफरेन्ट टाइपको बोर्डर स्टाइलहरु हुन्छ तपाईहरुले आफै हेर्न सक्नुहुनेछ बोर्डर मैले कति राखे 1 पिक्सल सोलिड अब कलर कुन दिने त जस्तो मैले रेड भनेर कलर दिए अब यसको आउटपुट कस्तो आउँछ यहाँ हेरौं यहाँ देख्न सक्नुहुन्छ हाम्रो होल टेबललाई के भयो त अब बोर्डर भयो तर यसले कुनै पनि रो अथवा हाम्रो कुनै पनि फिल्डलाई के गरेको छैन त बोर्डर दिएको छैन किन हामीले अहिले बोर्डर कुनमा राखेको छौं सिम्पली हामीले टेबलमा बोर्डर युज गरेको छौं सो यदि तपाईहरुले टेबलमा युज गर्न चाहनुहुन्छ अथवा कुनै जस्तो मैले यहाँ के गर्छु त टीडीमा युज गर्छु टीडीमा बोर्डर राख्न चाहे जुन यो टीडीहरु स्मल बक्समा बोर्डर राख्न चाहे भने म के गर्छु त यसलाई यसरी राख्न सक्छु जसले गर्दा के हुन्छ त हाम्रो टेबलको टीडीमा के भयो त हाम्रो बोर्डर आयो ओके अब यो नगरिकन मैले के गर्छु टेबलमै राखे टेबललाई बोर्डर 1 पिक्सल सोलिड रेड राख्दिए अथवा तपाईले हेक्सा पनि राख्न सक्नुहुन्छ हेक्सा डेसिमल कलर हुन्छ यो आइदर 3 क्यारेक्टरको राख्न सक्नुहुन्छ अथवा तपाईले 6 क्यारेक्टरको राख्न सक्नुहुन्छ दुईटा आइदर 3 or 6 यो भनेको कलर कोड हो टेबलको हाम्रो वरिपरि कलर छ यसलाई भने 6 दिए 6 दिँदा पनि कुनै डिफरेन्स छैन सो आइदर 3 or 6 को हेक्साडेसिमल युज गर्न सक्नुहुनेछ ओके आइदर 3 or 6 मैले 3 राख्दिए अब यससँगै तपाईले सपोज बोर्डरको थिकनेस चेन्ज गर्न मन लाग्यो भने तपाईहरुले
साइज पनि बढाउन सक्नुहुन्छ हल्का मोटो भएर आयो अब हामी यो टेबललाई के गर्छौं त विड्थ दिन्छौं जस्तो तपाईलाई विड्थ दिन पर्ने छ भने विड्थ के गर्न सक्नुहुन्छ 100% भनेर राख्न सक्नुहुन्छ जहिले पनि सेमिकोलनले लास्टमा इन गर्ने गर्नु होला यहाँ पनि मैले सेमिकोलनले इन गरेको छु विड्थ मैले 100% दिए अब टेबल के भयो त फुल विड्थमा आयो जुन चाहिँ खासै राम्रो देखिएको छैन त्यसैले मैले यसलाई जस्तो 500 पिक्सल भनेर पनि डिफाइन गर्न सक्छु पर्सेन्ट दियो भने अटोमेटिक रेस्पोन्सिभ हुन्छ सो मैले अहिले पिक्सलमा राखिदिएँ 500 पिक्सल यसरी पनि डिफाइन गर्न सक्नुहुन्छ अब अर्को भनेको के छ त जुन मलाई टीएच मा पनि दिनु पर्यो अर्को टीडी मा पनि हामीलाई के चाहियो त बोर्डर सपोज टीएच मा मात्रै मैले बोर्डर दिएँ बोर्डर 1 पिक्सल सोलिड जस्तो मैले यहाँ 000 राखेँ तीनटा 0 भनेको ब्ल्याक कलर आउँछ ओके यसले के गर्छ त अब टेबलको बाहिरपट्टि टेबलको बोर्डरले र्याप गरिरहेछ भित्र भने टीएच लाई केले गरिरहेछ त हाम्रो टीएच जुन हामी ट्याग दिइराछौं यो ट्यागलाई यो ट्यागको बोर्डर कलर के छ त हाम्रो 1 पिक्सल सोलिड जस्तो मैले यसमा कलर पनि राख्दिए कलर रेड भनेर राख्दिए ओके रेड कलरमा आयो कुन टीएच को टीएच भित्र के छ सबै कुराहरु के भयो त रेडमा आइदियो ओके यसरी पनि हामी डिफाइन गर्न सक्छौं रेडको सट्टा तपाईहरु अर्को कुनै जस्तो 000 दिए ब्ल्याक कलर चाहियो भने एक्स्ट्रा पनि राख्न सक्नुहुन्छ अथवा कलर नेम डाइरेक्टली पनि दिन सक्नुहुन्छ त्यसपछि हामीलाई अर्को के पनि चाहिएको छ टीडी लाई पनि कलर दिनुपर्ने छ ओके बोर्डर 1 पिक्सल solid as 000 ओके यसलाई पनि के भयो त हाम्रो बोर्डर आयो अब यहाँ एउटा कुरा के डिफरेन्ट छ भने पर तपाईले यहाँ देख्न सक्नुहुन्छ जस्तो यसको लागि बोर्डर सेम छ जुन कलर पनि दुईटैको एउटै छ भने हामीलाई दुईटैमा चाहिदैन तर तपाईहरुको यहाँ के छ टीएच पनि एउटै प्रोपर्टिज छ यसको लागि टीडी को लागि एउटै प्रोपर्टिज छ यदि एउटै प्रोपर्टिज छ भने तपाई के गर्न सक्नुहुन्छ सिम्पली यसमा कमा दिएर मल्टिपल को लागि पनि युज गर्न सक्नुहुनेछ ओके यसरी हामी सेम कुराहरु युज गर्न सक्छौं जस्तो यसलाई मैले डीजी नै राख्दिए ओके ठीक छ डीडी सबैको कलर अब के भयो त एउटै भयो बोर्डरको हल्का बढी थिकनेस छ सो यसलाई मैले डिफरेन्टली राख्दिए यसलाई मैले डिफरेन्ट राख्दिए यसरी हामी के गर्न सक्छौं त बोर्डर पनि डिफाइन गर्न सक्छौं अब यसमा हामी जस्तो मैले यो रोलाई के गर्नु पर्यो त कलर दिनु पर्यो यहाँ तपाई देख्न सक्नुहुन्छ यो रोको लागि डिफरेन्ट कलर दिएको छ यहाँ होभर गर्दाखेरि डिफरेन्ट कलर आइराको छ यो प्याडिङहरु अनि यो टेक्स्टको साइजहरु के छ त सबै राम्रोसँग म्यानेज गरेको छ सो अब हामी यसको एडभान्स लेभल अफ सीएसएस हामी गर्ने छौं